यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रणय शमशेर जबरा। उहाँ द्वन्द्वविद हुनुहुन्छ, जनस्वास्थ्यका पनि जानकार। केनेसो स्टेट युनिभर्सिटी जर्जिया अर्थात् अमेरिकाको त्यो युनिभर्सिटीबाट उहाँले द्वन्द्व व्यवस्थापन, अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापनमा विद्यावारिधि गर्नुभएको छ। नेपालको सन्दर्भको कुरा गर्दा 10 वर्ष देश द्वन्द्वमा बित्यो। अब यो द्वन्द्व व्यवस्थापन भयो कि भएन, माओवादीको मात्रै सवाल रहेन, अरू सवालहरू पनि जोडेर कतिपय मानिस प्रश्न उठान गर्ने गर्छन्। नेपालको देखिएको राजनीतिक तस्बिर हेर्दा र जनसरोकारका मुद्दालाई सम्बोधन गरिएको अवस्था हेर्दा पुनः द्वन्द्व हुन सक्ने सम्भावना, ठाउँ यथेष्ट छ भन्ने कतिपय द्वन्द्वविदहरूको त्यसखाले राय छ। यसकारण नेतृत्वको क्षमतामाथि प्रश्न छ, व्यवस्थाको निरन्तरतामाथि प्रश्न छ, क्षेत्रीय, जातीय, धार्मिक अनि नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतहरूको प्रबल उपस्थिति, निर्णायक हैसियत र नेपालको राजनीतिमा नेतृत्व गर्ने पंक्ति, प्रशासनिक लगायत सम्पूर्ण संयन्त्र उप मानिसको अविश्वास, त्यो शीर्ष सर्वसम्मत नेतृत्वको अभाव, स्वयं दलभित्र सर्वसम्मत नेतृत्वको अभाव भएर हरेक पार्टी टुक्रा टुक्रा हुने अवस्था प्रवेश गरेका छन्। चाहे क्षेत्रीय मुद्दा हुन्, चाहे जातीय विषय हुन्, धार्मिक सवालमा होस् या जारी भएको संविधान सर्वस्वीकार्यका सवालमा होस्, प्रश्न छ। यस्तो स्थितिमा अब के हुन सक्छ? द्वन्द्वविद प्रणय शमशेर जबरासँग म आज महामारीले उत्पन्न गरेको सङ्कट अनि यसबाट निस्कन सक्ने भावी परिणाम, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद जीवरामजी। कहाँबाट सुरु गरेँ भने द्वन्द्वविद, अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापनमा तपाईँले विद्यावारिधि गर्नुभएको छ केनेसो स्टेट युनिभर्सिटी जर्जियाबाट। नेपालको अलिकति मैले पृष्ठभूमिमा बताएँ, त्यसकारण म छोटो छोटोमा तपाईँसँग प्रश्न उठान गर्छु, त्यसलाई छोटोमा जवाफ दिनुभयो भने हामी धेरै विषय समेट्न सक्छौँ। नेपालमा जुन क्वालिटीको नेतृत्व छ, व्यवस्थापनमा मसिनो गरेर हेर्नु पर्दैन, खुल्लम खुल्ला हेर्दा यो नेतृत्व व्यवस्थापनमा असफल छ। कुन व्यवस्थापनमा? जनलाई सम्बोधन गर्ने, राष्ट्रिय हितलाई सम्बोधन गर्ने सवालमा जनको अविश्वास छ। नेता कार्यकर्तालाई म्यानेज गरेका होलान्, क्षणिक स्वार्थ पुरा गरेका होलान्। यस्तो अवस्थामा मैले पृष्ठभूमि बताएँ, सर्वसम्मत नेतृत्वको अभाव छ, हरेक दल फुटको सङ्घारमा छन्, जनका अनेक खालका समस्याहरू छन्, महामारी छ, बेरोजगार बढेको छ, गुजाराको समस्या छ। अनि यस्तो स्थितिमा द्वन्द्वको, पुनः द्वन्द्वको सम्भावना र यो व्यवस्थापनको तस्बिर हो। म यहीँबाट सुरु गरेँ, कृपया। यो यहाँले जुन कुरा प्रश्नमै अलिकति उत्तर त दिइसक्नु भएको थियो। नेतृत्वको एउटा चाहिँ नि व्यवस्थापनको एउटा ज्ञानको कमी, त्यो व्यवस्थापनले गर्दा न जनताको आवश्यकताहरूमा चाहिँ ध्यान केन्द्रित भएको छ अथवा उचित कार्यक्रमहरू दिन सकिएको छ, न नै पार्टीको म्यानेजमेन्ट भएको छ। अब सबैभन्दा ठुलो भनेर बनेको कम्युनिस्ट पार्टी आज टुक्रा भयो। त्यो पनि एउटा पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई म्यानेजमेन्ट गर्न नसकेको हो। कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि
आन्तरिक पार्टीको आन्तरिक द्वन्द्वले पार्टीलाई मात्र होइन सम्पूर्ण देशलाई चाहिँ यो महामारीको बेलामा चाहिँ असर पुर्यायो। सेकेन्ड वेभमा चाहिँ नि 5-7 हजार मान्छे मरे। अब हाम्रो चाहिँ नि नेतृत्व वर्गमा चाहिँ पहिला त्यो भिजन हुन्छ नि, कार्यकर्ता म्यानेजमेन्ट गर्ने, त्यो उनीहरूलाई चाहिँ आफ्नो कार्यकर्ताहरूलाई मात्र चाहिँ एड्रेस गर्ने, यो पुरानो जुन यो प्रपञ्च छ नि त्यसले चाहिँ नि अब चल्दैन। हजुर समग्र जनतालाई चाहिँ एड्रेस गर्ने चाहिँ लिडरसिप चाहिएको छ। जुन बडा महाराज पृथ्वीनारायण शाहले सम्पूर्ण नेपाललाई एक बनाएको त्यो खालको लिडरसिप, जसले गर्दा नेपाल आजसम्म जिउँदो छ, जसले गर्दा नेपालभित्र चाहिँ अनेकन चाहिँ विचारहरू चाहिँ खेल्ने चाहिँ माहौल बनेको छ। अथवा राणा शासन विरुद्ध चाहिँ सम्पूर्ण देशलाई चाहिँ एक बनाउने चाहिँ कङ्ग्रेसको त्यतिखेरको नेपाली कङ्ग्रेसको नेतृत्व, त्यो खालको लिडरसिप चाहिँ नि त्यस पछाडि नदेखिँदाखेरि नेपालले त्यो खालको लिडरसिप देखिएको छैन, पाएको छैन। त्यही नपाउँदाखेरि चाहिँ नि धेरै पछि बल्ल बल्ल आएर हामीले चाहिँ मेजोरिटी गभर्मेन्ट पाएका रहेछौँ, त्यो पनि तुइ नपुग्यो हैन। यो सबै कारणले गर्दाखेरि एउटा भिजनरी लिडरसिप नहुँदाखेरि चाहिँ नि नेपाल चाहिँ यो अस्थिरता 8 महिने सरकार, 10 महिने सरकार, 11 महिने सरकार, 15 महिने सरकार हुँदै 5 वर्ष पाएकोले पनि 3.5 वर्षमा चाहिँ छोड्नुपर्ने। यो भनेकै के हो भन्दाखेरि भिजनरी र चाहिँ नि देशलाई युनाइट गर्न सक्ने लिडरसिप नहुँदाखेरि देश चाहिँ सधैँ यो द्वन्द्वको चक्रमा फसिरह्यो। अब द्वन्द्व भन्नाले सधैँ लडाइँ हतियारै हुँदैन, तर अस्थिरता अनेकौं रूप हुन सक्छ द्वन्द्वका पनि। अब यति सधैँ गिजोलिरहन्छ अनि 250 सीसीको मोटरसाइकलको चालक जसले 5500 रुपियाँ तिर्थ्यो अघिल्लो वर्ष, योपालि 11,000 भयो। त्यो एड्रेस कसले गरिदिने? यस्तो विषयमा त नेतृत्व कहिले पनि जानै सकेन हैन। अब हेर्नुहोस् नेतृत्वको भिजन हेर्नुहोस् है। व्यापार घाटा चाहिँ नि 12 कति खर्ब 62 अर्ब भयो। त्यसलाई घटाउनको लागि चाहिँ अब चुरेबाट ढुङ्गा गिटी बेच्ने हाम्रो नेतृत्वलाई त्यो त्यतिखेरको एमाले चुरे दुई खाले दृष्टिकोण छ चुरेका सवाल उपर। हामी व्यापार घाटामा छौँ, धेरै सङ्कटमा मुलुक छ, आर्थिक हिसाबले अप्ठ्यारो अवस्थामा छ। त्यसकारण चुरेमा रहेको जो हाम्रा विभिन्न सम्पदाहरू त्यसमध्येमा खास गरी गिटी बालुवा अथवा रोडा भन्छ हैन, त्यो बेच्यो भने त्यसले आम्दानी बढाउँछ र सहज स्थिति जीवनयापनलाई अनुकूल अवस्था बनाउँछ, राष्ट्रको पनि आम्दानी हुन्छ भन्ने एउटा दृष्टिकोण छ। चुरेको दोन उपर सायद तपाईँ अलि एक अलग ढङ्गले प्रस्तुत हुन खोज्नु भएको होला। त्यो चुरेका सवाल उपर तपाईँको धारणा के भन्न खोज्नु भएको? चुरे दोहनले के यो यस सवाल उपर के विषयलाई इङ्गित गर्न खोज्नु भएको? यो अघि तपाईँको सुरुको प्रश्न होइन, भिजनरी लिडरसिप, इन्फर्म्ड लिडरसिप। एउटा नेतालाई चाहिँ नि देशको चाहिँ नि यो सम्पूर्ण अङ्गहरूको ज्ञान हुनुपर्छ, प्रायोरिटिजहरूको ज्ञान हुनुपर्छ होइन। अब अर्थमन्त्री पूर्व अर्थमन्त्री विष्णु पौडेलले भनिदिनु भयो अब चुरेबाट चाहिँ हामी व्यापार घाटा घटाउँ। सदनमा कुरा उठ्यो, प्रतिपक्षबाट पनि उठ्यो, अरू पार्टीहरूबाट पनि उठ्यो। सबैजनाले वातावरण या पर्यावरणको दृष्टिकोणबाट मात्र त्यस्तो गर्नु हुँदैन, यो के अरे बाढी पहिरो आदि इत्यादि को चाहिँ समस्या हुन्छ भन्ने मात्र भयो। एकजना पनि सदनमा चाहिँ कसैले पनि यसलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणले आवाज उठाएको देखिएन। पहिला त एमालेमा डाक्टर भीम रावल र ईश्वर पोखरेल आफै नै 3 वर्ष चाहिँ नि रक्षा मन्त्री बस्नु भएको मान्छे योपालि। उहाँहरूलाई सम्म त ज्ञान हुनु पर्थ्यो नि रक्षा मन्त्री भएको हिसाबले कि चुरे भनेको नेपालको राष्ट्रिय सुरक्षाको दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण ठाउँ, ल्यान्डमार्क। कसरी नेपालको अब सधैँ हाम्रो स्थिति यस्तै भइरहन्छ, छिमेकी मुलुकहरूसँग या अरू कुनै बाह्य मुलुकहरूसँग चाहिँ हाम्रो सधैँ सौहार्दपूर्ण रिलेसनसिप हुन्छ भन्ने छैन। 100 वर्षपछि जे पनि हुनसक्छ, 1000 वर्षपछि जे पनि हुनसक्छ। तर साउथबाट कुनै पनि फौज, कुनै पनि देशको फौज यदि साउथबाट एडभान्स गर्छ भने डिले गर्दै चुरेमा आइसकेपछि चाहिँ केन्द्रतिर छेर्न नदिने,
अन्तिम चाहिँ नि मर्ने बाँच्ने लडाइँ लड्ने नेपाली सेनाले भन्ने हाम्रो डिलेइङ एक्सन ब्याटलको चाहिँ नि त्यो एउटा ल्यान्डमार्क हो र त्यति गर्दै गर्दा त्यहाँ 5-7 दिन त्यहाँ आएर रोक्दै गर्दाखेरि चाहिँ केन्द्रले चाहिँ नि आफ्नो इन्टरनेसनल रिलेसन्स डिप्लोमेटिक रिलेसन्सहरू सबै प्रयोग गरेर सिज फायर अचिभ गर्ने त्यही हो हाम्रो नेपालको सुरक्षा रणनीति अन्तिम अस्त्र जस्तो रह्यो हामी अफेन्सिभ जान सक्दैनौँ हाम्रो मिलिट्री त्यो क्यापेसिटीको पनि छैन र जुन नेचरको हामी देश छौँ हामी अरूलाई दुःख दिने होइन अरूलाई घोच्ने त्यसनी हाम्रो होइन तर हामी कहाँ कोही आउँछ भने उसलाई हामीले छेक्दै रोक्दै चुरेमा ल्याएर हामीले चाहिँ अन्तिम लडाइँ लड्ने हो केन्द्रले त्यतिखेर आफ्नो चाहिँ डिप्लोमेटिक अप्रोच लिने हो प्रब्लम के छ भन्दाखेरि यही हो अब सुकुम्बासीबाट बिचरा आउनु भएको मान्छे होइन अब अहिले करोडौँ अरबौँको सम्पत्ति भइसक्यो हुन्छ तर यस्तो खालको क्रिटिकल इन्फर्मेसन चाहिँ नि उहाँहरूसँग भएन त्यो भिजन पनि भएन पार्टीले पनि त छलफल गर्दाखेरि बाइ द वे चुरे त हाम्रो चाहिँ नि नेसनल सेक्युरिटीको चाहिँ एउटा डिफेन्स लाइन हो भनेर खोइ त कसले भन्यो त त्यो ज्ञान नभएको कि त्यो जाने पनि त्यो चिजलाई उनीहरू महत्त्व दिँदैनन् या उनीहरूको लोयल्टी कतै छ त्यसकारण त्यो गम्भीरता उप उनीहरू आफूलाई मनन गर्दैन मलाई जहाँसम्म लाग्छ यो ज्ञानै नभएको थियो र भिजनरी लिडरसिपले त आफूसँग नभएको ज्ञान सल्लाहकारसँग लिन्छ आफू जुन ठाउँमा रक्षा मन्त्री भएर बसिया छ भने रक्षाको मेरो जिम्मेवारी के मलाई के थाहा हुनुपर्छ राष्ट्रिय सुरक्षाको त सम्पूर्ण कुरा त ब्रिफिङ भइसकेको हुन्छ तर इन्ट्रेस्टको कुरा हो नि एउटा लिडरले त इन्ट्रेस्ट पनि लिनु पर्यो नि नेपालमा त के छ फेरि आज यताको मन्त्री भोलि उताको मन्त्री पर्सि उताको मन्त्री तर कति चान्स पनि हुन्छ अपर्च्युनिटी पनि हुन्छ त्यो ज्ञान बटुल्ने होइन हाम्रो त यो नलेजकै पनि कमी हो र त्यो त्यही भएर चाहिँ हाम्रो भिजनरी लिडरसिप चाहिँ नि नभएर चाहिँ हामी सधैँ यो द्वन्द्व अब एक किसिमले वातावरणको दृष्टिकोणले द्वन्द्व भयो कि भएन होइन यो गर्न पाइन्छ भन्ने एक ग्रुप गर्नुपर्छ भन्ने एक ग्रुप गर्नु हुँदैन भन्ने एक ग्रुप तर कन्भिन्स गर्ने कसले त जब नेसनल सेक्युरिटी भन्ने कुरा आउँछ नि जीवरामजी अरू सबै कुरा सेकेन्डरी इभन वातावरणको कुरा पनि सेकेन्डरी हो राष्ट्रिय सुरक्षाभन्दा माथि केही पनि हुँदैन त्यति कुरालाई हामी चाहिँ नि 1 खर्ब या चाहिँ नि 14-15 करोड के अरे अर्ब चाहिँ नि 14-15 अर्बको लागि चाहिँ हामी व्यापार घाटा घटाउन हामी चाहिँ नि हाम्रो त्यो जङ्गल हाम्रो डिफेन्स लाइन हाम्रो हाइट सबै हामी माग्दिउँ अनि भोलि आउँदाखेरि कहाँ उभिएर लड्ने कहाँ लुकेर लड्ने हामीले यस्तो संवेदनशील विषयलाई चाहिँ नि हामीले चाहिँ नि एकदम समग्र राष्ट्रिय सुरक्षासँग तपाईँले जोड्नुभयो र चुरे दोहनबाट जसरी पनि अर्थात् चुरेको संरक्षण हुनुपर्छ नत्र मुलुक कुनै पनि बेला खतरामा पर्न सक्छ यो एउटा बडा महत्त्वपूर्ण तपाईँले सन्देश दिने प्रयास गर्नु हजुर अनि यो द्वन्द्वको जब हामी कुरा गर्छौँ द्वन्द्वका रूपहरू जस्तो तपाईँले अघि भन्नुभयो हतियारै प्रयोग भएर कहाँ द्वन्द्व सधैँ एउटै रूपको हुन्छ र अनेकौँ रूप हुनसक्छ त्यो रूप भन्ने के हो कस्तो बताइदिनुहोस् त अब यस्तो हजुर र नेपालको सम्भावनाको कुरा अब हामीसँग हामी एउटा इन्ट्रापर्सनल हामी आफ्नै भित्र पनि द्वन्द्व भइरहेको छ होइन जस्तै अब अस्ति लिडरसिपले पनि त अब आफ्नो अन्तर्द्वन्द्वको कारणले विभिन्न एक्सन्सहरू लिनुभयो होइन अब व्यक्ति बिच हुने हुन्छ अब ग्रुप बिच समुदाय बिच हुने भयो त्यहाँ कति कुरा हतियार लिएर एकअर्कालाई चाहिँ नि मारेको अवस्था जुन चाहिँ अब अफ्रिकन कम्युनिटिजहरूमा अलिकति बढी देखिरहेछन् तालिबानको लडाइँमा अफगानिस्तानमा देखिरहेछन् अरू भनेको चाहिँ नि यो चाहिँ देखिने डाइरेक्ट भायोलेन्स भयो केही चाहिँ नि स्ट्रक्चरल भायोलेन्स हुन्छ नि जीवरामजी स्ट्रक्चरल भायोलेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि शिक्षामा विकास नगरिदिने इन्फ्रास्ट्रक्चरमा विकास नगरिदिने कुनै एक समुदायलाई चाहिँ कर्नर गरेर राखिदिने जसले गर्दा ऊ पिछडिरहन्छ उसले रिसोर्स पनि पाउँदैन अनि उसको समुदायमा त्यो क्षेत्रमा त्यो एरियामा चाहिँ एउटा अजीबो गरिब एउटा चाहिँ साइकोलोजिकल चाहिँ एकदमै इन्टेन्स कन्फ्लिक्ट मान्छेको भित्र पनि मान्छे बिचमा पनि र समुदायमा पनि एउटा खलल हुने चाहिँ त्यो चाहिँ सधैँ त्यो कन्फ्लिक्ट ठ्याक्कै डाइरेक्ट कुटाकुट पिटापिट मारामार देखिँदैन तर त्यहाँ गरिबी एकदमै हुन्छ त्यहाँ चाहिँ नि भनौँ न शिक्षा स्वास्थ्य पुग्या हुँदैन होइन यो स्ट्रक्चरल भायोलेन्स छ नि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र नेपालको पनि धेरैभन्दा धेरै नदेखिने खालको चाहिँ नि द्वन्द्व भनेको चाहिँ यो स्ट्रक्चरल भायोलेन्स सर्टेन कम्युनिटिजहरू एड्रेस भएका छैनन् होइन शिक्षामा
म अस्ति मात्रै म मेरो आफ्नै एरिया बुढानीकण्ठ टोखा एरियातिर घुमिरहेको थिएँ। 12 क्लास पास गरेर क्याम्पस जोइन गर्नु पर्यो भन्ने विद्यार्थीहरूसँग छलफल गरिरहेको थिएँ। मैले अब त अनलाइन भएको छ, भाइ बहिनीहरूलाई यो वर्ड पावर पोइन्ट चलाउन आउँछ कि आउँदैन? अब त तपाईँहरूको त कलेजमा त त्यही हो नि त। सुन्नु पनि भाडा हुन्छ। काठमाडौँभित्र सुनेको पनि छैन। वर्ड भने के भन्ने सुन्नु भएको छैन। वर्ड डकुमेन्ट कसरी बनाउने भने थाहा रहन्छ। हेर्नुहोस्, कलेज पढ्न लागेको विद्यार्थी भने मतलब राज्यले स्ट्रक्चरल भायोलेन्स भनेको त्यहाँ गरिरहेको छ। अब त्यो मान्छे कलेज जान्छ अनि केही पनि बुझ्दैन हैन, त्यसपछि ऊ त्यहाँ म यहाँ फेलर हुने भई भन्छ, ऊ ड्रप आउट हुन्छ र ड्रप आउट भएपछि ऊ अनि त्यसपछि शक्ति प्रदर्शन समूहसँग मिसिन जान्छ। प्रोडक्टिभ हुन नसकेपछि त अब उही युथ फोर्स यो के फोर्स हुनुपर्ने भयो। फेरि प्रोडक्टिभ हिंसक जत्थामा सामेल। हिंसक जत्था फोर्स भने त प्रोडक्टिभ काम गर्ने फोर्स त जति फोर्स बनाए पनि म वेलकम गर्छु क्या। तर यो रातो फित्ता बाँधेर चाहिँ नि अन्धभक्त भएर हिँड्ने फोर्स हुन्छ नि, त्यो फोर्स हो। त्यो फोर्स किन बन्न गयो भन्दाखेरि पनि हामीले विचार गर्नुपर्ने भनेको चाहिँ राज्यले स्ट्रक्चरल भायोलेन्स गरिरहेको छ। देखादेखि गरेका छैन, तर शिक्षाको उन्नति प्रगतिमा चाहिँ नि इनफ इन्टरभेन्सन दिएको छैन। स्वास्थ्यको चाहिँ यो हालत छ, पुरै कार्यकालभरि बेसार पानी खानु, अम्बाको पात उमालेर खानु भनिदिने भिजनको लिडरसिप भइदिएर के भयो भन्दा राष्ट्रले अरू चिजमा तयारी गर्यो तर बेसारै पानीले पो ठिक हुने रहेछ भनेर स्वास्थ्यमा तयारी गरेन। स्वास्थ्यमा तयारी नगर्दाखेरि त पहिलो जनस्वास्थ्यको गम्भीरतालाई त्यो हेल्थ चेक नै जस्तो अलि खेलाचीको रूपमा ठट्टाको रूपमा लियो। त्यो स्ट्रक्चरल भायोलेन्स होइन त। बेसार पानी खाए ठिक हुन्छ पहिलो वर्ष, दोस्रो वर्ष अम्बाको पात उमालेर खानु, त्यसले स्ट्रक्चरल भायोलेन्स कहाँ भयो भन्दाखेरि 7,000 मान्छे मर्यो। पहिलो वर्ष टोटल 3,000 मरेका थिए, अहिले 7,000 थपिएर 10,000 कट्यो नि। त्यसको जिम्मा कसले लिने? ओहो मलाई यतिको गम्भीर हुन्छ भन्ने थाहा थिएन भनेर आज भन्ने जस्तो जुन स्थितिमा नेपालको अहिले अवस्था छ, स्वास्थ्य राज्य मन्त्रीले के भन्नुभयो भने आगामी सायद उहाँले चैतसम्ममा भन्नुभयो, चैतसम्म सबैले लगाइसक्नेछन्, भ्याक्सिन लगाइसक्नेछन्। त्यो भ्याक्सिन लगाइ नसकेका कारण मानिस त त्रासमा छ नि। व्यापार व्यवसाय सबै चौपट छ, आवत जावत विदेशकै पनि समस्या खडा भएको छ। अनि यसले जुन समाजमा अप्ठ्यारो स्थिति सिर्जना गरेको छ, तत्पश्चात चाहिँ अनुकूल अवस्था द्वन्द्वलाई शमन गर्ने अर्थात् नियन्त्रण हुने सामान्य स्थितिमा देश फर्कन सक्छ कि भन्ने मेरो प्रश्न हो। धन्यवाद। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो जुगाली। यो क्वेसन चाहिँ अहिले तपाईँले उठान गर्नुभएको प्रश्न सारा नेपालीको मनमा, इभन डायस्पोराहरू संसारभरिको मान्छेको मनमा भएको कुरा हो। अब तर म यसमा चाहिँ आज एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने मैले पोहोर सालदेखि भनेको थिएँ जब म अमेरिकाबाट जुलाई महिनामा फर्केको थिएँ, कम्तीमा 5 वर्ष हामी यत्तिकै चल्ने हो भन्नेको 1 वर्ष कटिसक्यो, स्थिति खासै सुधार भएको छैन। र मैले यो कसैलाई दोष दिन खोजेको होइन, यो क्राइसिसै त्यस्तै खालको छ। यहाँ मात्र होइन, अहिले जुन देशले 4वटा भ्याक्सिन बनाउँछ अमेरिका होइन, मोडर्ना, फाइजर, जनसन एन्ड जनसन, उसमा पनि फेरि डेल्टा फैलिसक्यो हैन। अरु नयाँ रूप भेरिएन्टले फेरि त्यहाँ पनि मान्छे यस्ता छन् जो चाहिँ नि मास्क लाउनु हुँदैन भनेर मास्क म्यान्डेटै नगर्नु भन्दै टेक्सासको गभर्नरले हैन। त्यहाँ पनि त्यस्ता मान्छे, यहाँ त यो लडाइँ भाइरसको विरुद्ध मात्र होइन, यहाँ भएको भाइरसको विरुद्ध पनि छ। देशको सबै पपुलेसन त्यति अवेर छैन। भनेको मतलब त्यो पब्लिक हेल्थको चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ एजुकेसन, जनतालाई चाहिँ नि त्यस रूपमा सचेत छैन। यहाँ मात्र होइन, संसारको विकसित देशमा पनि भ्याक्सिन नलगाइदिने। अझै एक ट्रम्पको पालामा त यो डेमोक्रेटले फैलाएको हल्ला हो भनेर भन्ने एउटा ठुलो जमात थियो जसले चाहिँ पछि क्यापिटलमा गएर अट्याक पनि गरे होइन। त्यही भएर नेपालमा चाहिँ अझै पनि अर्को 3 देखि 4 वर्ष यत्तिकै छ, क्राइसिस चाहिँ यत्तिकै जान्छ। तपाईँले सोध्नु होला किन भन्दाखेरि एक त भेरिएन्ट फरक आइरहन्छन्। अहिले भएका भ्याक्सिनहरू सुरुको इनिसियल स्टेजको भाइरसको लागि एड्रेस गर्नको लागि ल्याएको, जसले अहिले डेल्टासम्म पनि त्यसले मार्न दिँदैन, सिभियर हुन दिँदैन भन्नेसम्म भएको छ। तर साउथ अमेरिकाबाट लाम्डा भेरिएन्ट आइसक्यो, त्यसले अर्जेन्टिनामा
37% अहिलेको नयाँ केस लाम्डा भेरिएन्ट, चिलीमा 32% नयाँ केस चाहिँ लाम्डा भेरिएन्ट, र त्यो युरोप, नर्थ अमेरिका र अफ्रिकासम्म फैलिसक्यो भनेपछि सायद एसिया छिरिसक्यो होला त्यो बाटोबाट लाम्डा भेरिएन्ट होइन। यसले ठ्याक्कै कसरी असर गर्छ भनेर पर्याप्त रिसर्च पनि भइसकेको छैन। अर्को भेरिएन्ट अफ इन्ट्रेस्टमा छ आयोटा भेरिएन्ट, IOTA। यसलाई त हाम्रो अहिलेको भ्याक्सिनले गर्दैन कि भन्ने छ। जस्तै फर इक्जाम्पल लाम्डा चाहिँ जुन देशमा लाम्डा भेरिएन्ट छ नि, यो साउथ अमेरिकामा चाहिँ साइनोफार्म भन्ने चाइनाको भ्याक्सिन लगाइएको छ। जति % इफिसियन्सी भए पनि जुन देशले जे पाउँछ लाउनै पर्छ है, त्यसमा दुई मत छैन। तर भ्याक्सिनेसन ड्राइभ भइरहँदा पनि लाम्डाको जुन चाहिँ नि इन्फेक्सन देखियो नि, सङ्क्रमण देखियो नि, त्यसले गर्दा साइनोभ्याक्स चाहिँ इनइफेक्टिभ भएको हो कि भनेपछि अब भ्याक्सिनले नयाँ भेरिएन्टलाई ट्याकल गर्न सक्छ कि सक्दैन, यसले नै पनि यो 1 वर्षमा हामीले भ्याक्सिन लगायौँ भन्दैमा हामी चाहिँ अब यो स्थिरतातर्फ आउँछौँ। यसमा अध्ययन कतिको भएको छ? भेरिएन्टलाई, न्यू भेरिएन्टलाई यो भ्याक्सिनले, हामी प्रयोग गरिरहेको भ्याक्सिनले यसले प्रभाव पार्छ कि पार्दैन, नियन्त्रण गर्छ कि गर्दैन भन्ने कुरा अनगोइङ छ रिसर्च लाम्डा आयोटामा चाहिँ, किनभने यिनीहरू भेरिएन्ट अफ इन्ट्रेस्ट यिनीहरू भर्खरै देखा परेका हुन् र डेल्टासम्मलाई चाहिँ नि यसले एड्रेस गर्छ। लाग्न त लाग्छ तर सिभियर हुन दिँदैन भन्ने चाहिँ अध्ययनले देखाइरहेको छ है। अब त्यही भएर हामी नेपालीहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दा हामी अर्को 3 देखि 4 वर्ष यत्तिकै हो। यत्तिकै हुनु भनेको त यसले शिक्षा क्षेत्रलाई पनि तहस-नहस बनाइहाल्छ होइन, स्वास्थ्य त अब यसको प्रमुखै हो, व्यापार त्यत्तिकै भयो होइन। अब हामीले भन्छौँ चैत वैशाखसम्ममा सालाखाला सबैलाई लगाउने, भेरी गुड होइन। अब हामी जस्तो देश जसले बनाउँदैनौँ, हामीले हात जोडेर अनुदान कहाँबाट पाइन्छ र हामीले ट्याक्स पेयर्सको मनीले जति किन्ने हो त्यसले दिन सक्ने र चैतसम्म दिन सकिन्छ भने त्यो त ठुलो कुरो। त्यो त संसारको विकसित देश पनि अहिले लगभग 50% जनतालाई भ्याक्सिनेट गरेको अवस्था छ। हामीले 10%लाई लगायौँ 33 लाखलाई होइन। तर विचार गर्नुपर्ने कुरा के थियो भन्दा त्यो 33 लाखमध्ये एउटा 12-13 लाखले चाहिँ नि 5 महिनापछि लगाए दोस्रो डोज, जबकि स्टडीले 4 महिनासम्म लाउन मिल्छ भनेको थियो भने चाहिँ अब त्यो 5 महिनापछि लगाएको त्यसको भनेपछि त्यसको केही अर्थ भयो, त्यसको इफेक्टिभनेस कति छ भन्ने कुरा अब हामीलाई थाहा भएन। त्यो मान्छेलाई हामीले त्यसमा स्टडी पनि हामी त्यसरी हुँदैन, हावाको बारेमा यो संसारैभरि चाहिँ उहाँहरूले पहिला 6 हप्ता 8 हप्ता 12 हप्ता भनेर 16 हप्तासम्म चाहिँ लाउन मिल्छ भनेको थिए। हामीले लगायौँ 20 हप्तापछि, धन्न लगायौँ, त्यो पनि भुटानले समेत दिनु पर्यो होइन। त्यसले गर्दा हाम्रो चाहिँ यो यत्तिकै चलिरहन्छ। तर यत्तिकै अर्को 3-4 वर्ष चल्दाखेरि पनि त्यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरा आउँछ नि होइन। अब प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नम्बर 1 खोप, मेरो दोस्रो प्रायोरिटी पनि खोप, नम्बर तेस्रो पनि मेरो खोप। त्यसलाई चाहिँ म अझै 1 स्टेप तल अझै डेप्थमा जानु भन्छु कि 1 नम्बरमा अनुदान कहाँबाट पाइन्छ आँखा खोलिरहने डिप्लोमेटिक अप्रोच युज गरिरहने। 2 नम्बर खोप कति किन्न सकिन्छ र किन्दाखेरि धेरै छ्यासम्यास नगर्ने, किनभने अब जति छ अमेरिकामा भएको मान्छेले त आज जोन्सन एन्ड जोन्सन लगाएको छ भने 1 वर्षपछि म जोन्सन एन्ड लाउँछु भन्ने उसको खुला चोइस छ। फाइजर लगाएकोले म फाइजरै लाउँछु भन्ने चोइस छ। हामीसँग त्यो चोइस हुँदैन हजुर। अर्को वर्ष फेरि यहाँ अब वैद्य ग्रुपहरू जस्तो आउनुभयो, G2Gमा चाहिँ नि कमिसन खान चाहिँ नि देशको चाहिँ नि भ्याक्सिनै रोकिदिने होइन। यो क्राइम अगेन्स्ट ह्युम्यानिटी, उहाँहरू जस्तो दुधभातेहरूलाई चाहिँ नि यता पनि ठिक यता पनि ठिक, जति बदमासी गरे पनि जोसुकै सरकारमा आए पनि अकाउन्टेबल नबनाइने पात्रहरू छन् नि। यो नेपालको राजनीतिलाई चाहिँ नि इन्फ्लुएन्स गर्ने यी पावर हाउस धनाढ्य बनाउँदा होइन, उहाँहरू जस्तोलाई चाहिँ नि अब उहाँहरू जस्तोको म्यानेजमेन्ट चाहिँ नि हाम्रो नेपालको लागि क्रिटिकल है। अब छ्यासमिस गर्दाखेरि त भोलि त्यसको पनि स्टडी छैन। आज भेरोसेल लगाएकोले भोलि एस्ट्राजेनिका अर्को साल एस्ट्राजेनिका लाउन हुन्छ कि हुँदैन पनि थाहा छैन। अर्को साल तपाईँले भन्नुभयो नि 1 पटक लगाएपछि भ्याक्सिन त्यो के 12-14 महिनापछि काम लाग्दैन त्यो भन्न खोज्नु भयो तपाईँ? किन मैले यो प्रश्न उठान गरेको भने तपाईँ यो जनस्वास्थ्यको पनि जानकार भएको हुनाले, द्वन्द्ववित्त हुँदै हो तर योसँग पनि सम्बन्धित भएको हुनाले यो आम चासोको विषय हो। कृपया अलिक सम्बोधन गर्नुहोस् त। अहिलेको त द्वन्द्व नै यो पुरै
यो संसारभरिको अहिलेको द्वन्द्व भनेकै यो हेल्थ क्राइसिस कोभिड क्राइसिससँगै छ कि होइन यदि यिनीहरू चाहिँ अब यिनीहरूलाई एउटै रूपमा होलिस्टिकल्ली हेर्नुपर्छ चाहिँ हामीले होइन यो कुरामा पनि नेपालमा पर्याप्त एजुकेसन छैन अहिले मैले 1 वर्षदेखि धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि त उहाँहरूको विचारमा त यो त पोलियोको खोप जस्तो एकचोटि लगाएपछि आजीवन हुने भन्ने चाहिँ एउटा भ्रम रहेछ त्यो भनेको के भने सुसूचित मानिस छैन त्यसरी नेतृत्व नै त्यति जानकारी राख्दैन भन्ने रूपमा बुझ्नु पर्यो र सरकारले विशेष गरी यो 3 वर्ष यो क्राइसिसको बेलामा इनिसिएट यो जुन प्रोग्रामहरू इनिसिएट गरेको सरकारले चाहिँ यसमा चाहिँ पर्याप्त ध्यान नदिएको देखियो हैन अस्ति मैले सामुदायिक विद्यालय अभिभावक सङ्घसँग एउटा मेरो उहाँहरूसँग छलफल थियो उहाँहरूको मिटिङमा पहिला के कुरा भएर छ भने अब सरकारलाई बिस्तारै दबाब दिनु पर्यो पढाइ त हुनु पर्यो नि बच्चाहरूको जब मैले उहाँहरूलाई यो त पोलियो जस्तो होइन यो त लगभग 12-14 महिनामा यसको इफेक्टिभनेस त्यो पनि मान्छेको अब ठ्याक्कै रिसर्च भइसकेको छैन त 10 महिना पनि हुनसक्छ तर साला खाला यसलाई 1 वर्ष दिन 1 देखि 1.5 वर्षमा त अर्को भ्याक्सिन लाउनुपर्छ नत्र भने हामी फेरि जिरोमा पुगिसकेका हुन्छौँ भनेपछि त अनि उहाँहरूले त आफ्नो त्यो निर्णय नै परिवर्तन गरेर अब चाहिँ नि हामी अनलाइन स्तरोन्नतिमा चाहिँ सरकारलाई दबाब दिने भन्ने कुरा भयो हामीले त्यही भएर छ्यासमिस गर्नु अब स्ट्रेटेजिक हो भ्याक्सिन ल्याउँदा पनि किन्दा पनि धेरै छ्यासमिस नगर्ने ताकि पहिला लगाएको मान्छेहरूले त्यही खालको लगाउँदाखेरि रिस्क कम भयो नि त स्टडी त 3 वर्षपछि आउला 4 वर्षपछि आउला राज्यले त आफ्नो जनताप्रति त जति सक्छ कसियस अप्रोच लिनु पर्यो त्यो नम्बर 2 भयो एउटा 1 नम्बर थियो कहाँबाट ल्याउने 2 नम्बर थियो कहाँबाट किन्ने यो दुईटै ल्याउने र किन्नेमा धेरै छ्यासमिस नगरौँ र धेरै यो दलाली यो घुसखोरी यो कमिसनखोरीहरूलाई जिटुजीमा घुस्ने वातावरण कसरी दिइयो यी चिजहरूलाई कन्ट्रोल गर्नुपर्छ तेस्रो भनेको चाहिँ यो फ्लू जुन 1918 को पेन्डेमिक अहिलेसम्म वार्षिक रूपमा युरोप अमेरिकामा अहिले त नेपालमा पनि चलन चलेको रहेछ फ्लू भ्याक्सिन लाउने वार्षिक रूपमा होइन 100 वर्ष कटिसक्दा पनि फ्लू छ भनेपछि कोरोनालाई हामीले चाहिँ कसरी बुझ्नु पर्यो भन्दा तपाईँ हाम्रो जीवनकाल गयो हाम्रो बालबच्चाको पनि गयो यसैलाई लड्दै यो निरन्तर चलिरहन्छ भनेपछि यो कुनै एक टाइममा यसलाई राम्रोसँग म्यानेज गर्न सक्ने भइसकेपछि त्यो ठुलो कुरो पनि हुँदैन हामी योसँग बाँच्न सक्छौँ हामीसँग भ्याक्सिन हुन्छ वर्षपछि लगाउँछौँ सर्वसुलभ हुन्छ होइन तर त्यो नहुन्जेल चाहिँ अब के हामी 100 वर्ष धेरै पर कुरो अब के 20 वर्ष हामी ट्याक्स पेयर मनी के किनै गर्ने र किन्दा पनि के किन्ने अन्यल नेपाल अब लाम्डा भेरिएन्टलाई सानो भ्याक्सिनले काम नगरिरहेको देखिया छ भने भोलि इन्डियामा कापा भन्ने आइसक्यो है हामी डेल्टा भन्छ इन्डियामा कापा छ अहिले हैन त्यो ठुलो देशहरूमा त्यो जनघनत्व धेरै भएको त्यो गरिबी भएको ठाउँ त्यो मान्छेहरूमा अवेरनेस नहुने ठाउँहरूमा नै अहिलेको यो इन्फ्लक्स बढिरहेछ द के अरे ट्रान्समिसन इज बिङ ड्रिभन बाई अनभ्याक्सिनेटेड पिपल हैन यस्तो चिजलाई म्यानेज गर्नको लागि त सायद अब भ्याक्सिन पनि बनाउनेतिर पो जाने कि अब हामीले यो कुरा गर्दाखेरि कतिजना मान्छेले भन्नुहुन्छ हामी सिटामोलै बनाउन सक्दैनौँ हैन त्यो होइन नि त्यो सम्भाव्यता अध्ययनको लागि कि प्रधानमन्त्रीजी या कुनै मन्त्रीजीहरूको यसो कुरा त आएको छ बाहिर आम संसारमै आएको छ भिजनरी लिडरसिप हुनु पर्यो आवश्यकताको कुराहरू जस्तै सबै एड हक म्यानेजमेन्ट जनताले गर्दैन सिलिन्डर पनि कतारबाट अमेरिकाबाट जनताले पैसा उठाएर पठाइदिनु पर्ने आइसियु भेन्टिलेटर पनि पठाइदिनु पर्ने महावीर पुलले चाहिँ डायस्पोरा र नेपाली जनताको पैसा उठाएर भेन्टिलेटर बनाइदिनु पर्ने सरकारको अक्सिजन प्लान्ट बनाइदिनु पर्ने एड हक म्यानेजमेन्ट चाहिँ सधैँ जनताले गर्ने इन्फर्मल फर्मल ग्रुपले गर्ने सरकारले के गर्ने भने हामी चाहिँ अब प्याटेन्ट किन्ने कि बरु जेनेरिक प्याटेन्ट किन्ने बाहिर बेच्दैनौँ हामी हाम्रो देशको 3 करोडलाई मात्र पुग्ने गरेर बनाउँछौँ भने त त्यो प्याटेन्ट पनि भनौँ रिजनेबल प्राइसमा कमसे कम एउटा आँखा त खोलौँ न सम्भावनातर्फ चाहिँ अगाडि त बढौँ न होला नहोला प्रयास त गरौँ न हैन त्यो भएपछि के हुन्छ भन्दा भोलि इन्डिया नेपाल नजिकै जुन यो ओपन बोर्डर भित्र भएका भेरिएन्टलाई कसरी ट्याकल गर्ने भनेर स्टडी गर्दै अनि भ्याक्सिन पनि त्यही अनुसार 2-4 वर्षमा अपडेट गर्दै जाँदा पो लङ टर्ममा चाहिँ नि यो भाइरसलाई जित्ने भनेको त्यसरी हो
होइन भने त हामी सधैँ अनुदान कहाँबाट किन्ने केबाट किन्ने फेरि त्योभित्र कहाँबाट पैसा कमिसन मिल्छ गर्दा गर्दै त जनता त सधैँ मर्ने भयो। यसको चाहिँ एक खोप कहाँबाट ल्याउन सकिन्छ, 2 खोप कहाँबाट किन्न सकिन्छ छेसमिस नगरिकन, 3 खोप बनाउनेतिर ध्यान आकर्षण गरिएन भने 100औं वर्ष हामी पैसा चाहिँ तिर्यातिर मात्र हुन्छ। तपाईँ द्वन्द्वविद, जुन तपाईँले यहाँको आन्तरिक अवस्थाको समस्याहरूको बारेमा उजागर गर्ने प्रयत्न गर्नुभयो, यो हेर्दाखेरि नि मैले प्रारम्भमा पनि भनेको थिएँ तपाईँलाई, जुन क्वालिटीको लिडरसिप छ यो 7 सालको परिवर्तन पश्चात निरन्तर नेतृत्व गरिरहेको पार्टी र त्यसैको इर्दगिर्दको नेतृत्व, त्यसको संरक्षणमा पालित संरक्षणमा हुर्केको पुस्ता त्यही पङ्क्ति अहिलेसम्म नेतृत्व गरिरहेको छ। 30-32 वर्षदेखि त अकण्ठक उसले नेतृत्व गरेको छ। सरसर्ती हेर्दा, विश्वको सन्दर्भ हेर्दा यो फेलर जस्तो देखिन्छ। यस्तो स्थितिमा आन्तरिक मानिसको गुजाराका लागि पनि यसले सम्बोधन गरेको भन्ने अर्थ लाग्दैन। यो घटनाक्रम हेर्दा व्यवस्थापन पक्ष त्रुटि नै त्रुटिपूर्ण छ, दलभित्रको आन्तरिक झगडा त्यत्तिकै छ, लिडरसिपको क्वालिटीमाथि प्रश्न छ, त्योभन्दा पनि गम्भीर पक्ष त लोयल्टी, नेसनको लोयल्टीमाथि प्रश्न छ। जहाँबाट जसरी मुभ भयो, विभिन्न परिवर्तनहरू भए, त्यस उप नै देशभक्त नेपालीहरू प्रश्न गरिरहेका छन्। यस्तो अवस्थामा के सम्भावना रहन्छ, नेपालको सन्दर्भमा के सम्भावना तपाईँ देख्नुहुन्छ? एउटा दुःखलाग्दो सम्भावना त मैले भनिहालेँ। यो हेल्थ क्राइसिसमा हामी अर्को 3-4 वर्ष यत्तिकै हो, बडा अँध्यारो पक्ष रहेछ। अँध्यारो पक्ष हो। सायद तपाईँलाई म अर्को साल भेट्यो भने म 1 वर्ष घटाउँछु होला, तर तपाईँ हामी यही नै कुरा गरेर आउँछौँ। मैले भनिहालेँ, 1 सालमा भ्याक्सिन लगाएर 3 करोडलाई लगाइयो भने पनि चैत वैशाखमा लगाएको नम्बरलाई त माइनस गर्नु पर्यो। अब यो यही अस्थिरता, अब इलेक्सनको कुरा आउँदैछ 1-1.5 वर्ष होइन, स्थानीय तहको त त्योभन्दा पहिले गर्नु, त्योभन्दा अगाडि मन्त्रीमण्डलले पूर्णता पाएको छैन। महिना दिन बित्यो, यो राजनीतिक स्थिरताको कुरा गरेर आएको पक्ष छ। फेरि यो दुःखलाग्दो कुरा यही नै हो, संविधानको संरक्षण भन्छ। फेरि यो सम्पूर्ण कुरा भइसकेको थियो। एक पक्षलाई भनौँ न, एक पक्ष चाहिँ केपेबल थिएन, उसले असंवैधानिक काम गर्यो भन्ने भयो, सर्वोच्चबाट चाहिँ परमादेश दियो। अबको टाइम भनेको होइन, यो देशलाई, जनतालाई डेलिभरी गर्ने टाइम हो नि। यो त एकदमै क्राइसिसको टाइम हो नि यो है। अब एकजना व्यक्ति माधव कुमार नेपालजीको लागि अहिले हामी पुरा देश कुरिरहेको जस्तो देखिया छ क्या। यो मन्त्रीमण्डलले पूर्णता नपाउनुको पछाडि माधवलाई कुरेको भन्ने तपाईँको भनाइ? त्यही नै अहिले सर्वत्र एनालिसिस, अब मेरो पनि एनालिसिस त्यही नै हो होइन। अब भोलि उहाँ एमालेमा चाहिँ नि आफ्नो हिसाबले स्थापित हुनुभयो भने चाहिँ नि उहाँ प्रतिपक्ष, अब भोलि भएन, टुक्रिनुपर्ने स्थिति भयो भने चाहिँ फेरि यता 7वटा मिनिस्ट्री भनेर देशले त उहाँलाई कुर्ने होइन नि त। यसको चाहिँ नि लिडरसिप मात्र होइन, यो सम्पूर्ण गठबन्धन जिम्मेवार छ है। किनकि आफूलाई चाहिने के अरे माओवादीले पनि अर्थ पनि लिइसक्यो, स्रोत पनि लिइसक्यो होइन। हेल्थ खाली छ, राज्य मन्त्री हुनुहुन्छ, अन्यत्र धेरैवटा मन्त्रालय, क्रिटिकल मन्त्रालयहरू खाली छ। शिक्षा हेर्नुहोस्, अनलाइन पढाउन सक्ने सिटी सेन्ट्रिक स्कुलहरूले पढाइरहेछन्। मैले अघि भर्खर तपाईँलाई भने ब्याचलर्स पढ्न जाने मान्छे काठमाडौँको कुनामा वर्ड र पावर पोइन्ट भन्ने नबुझ्ने, एकाडेमिक टुल नबुझ्ने मान्छे छ। काठमाडौँभित्रका सामुदायिक र सरकारी स्कुलहरू बन्द छन्। सम्भावना यही हो, दुःखद सम्भावना मात्रै छ अहिले। अब पावर पोइन्ट बनाउन आउँदैन टिचरलाई, स्कुल बन्द, इन्टरनेट छैन, स्कुल बन्द, क्यापेसिटी बिल्डिङतिर ध्यान दिन सकिँदैन। मैले त भन्ने गरेको छु, एउटा एकदमै माथिल्लो भनौँ न, एउटा चाहिँ अप्पर सर्फेसियल लेभलबाट भनेको पब्लिक प्राइभेट पार्टनरसिप गराइदिनुहोस् स्कुलहरूको, जहाँ जहाँ सम्भावना छ। एउटा राम्रो पढाउने प्राइभेट स्कुलको अनलाइन क्लास त हो नि, त्यो अनलाइन क्लासको अकाउन्ट
सरकारी या सामुदायिक त्यो क्यापासिटी नभएको स्कुललाई दियो भने उसले घरैमा बुवा आमाको सामान्य फोनबाट मात्र भए पनि न्यूनतम आइडियल एजुकेसन नपाए पनि न्यूनतम त पाउला नि। हामी तर त्यसतर्फ कामै गरेका छैनौँ किन अब हाम्रो मन्त्रालय पनि पूर्णता पनि पाएको छैन। पाए तापनि म तपाईँलाई भन्छु यो खालको इन्टरभेन्सनमा चाहिँ ध्यानै जाँदैन। राजनीति नेतृत्वको त्यहाँ प्रवेशै हुँदैन। तर सोच्नुभयो भने कति सिम्पल छ। मैले मेरो घरको अफिसबाट अस्ति सेनाको कमान्ड एन्ड स्टाफ कलेजमा मैले अनलाइन क्लास दिँदाखेरि त्यहाँ कम्प्लिटली भ्याक्सिनेटेड अधिकृत साहबहरू 50-60 जना एउटा हलमा बसेर पढ्छन् भने सेम चिज हाम्रो रिमोट एरियाको ठाउँमा सोसल डिस्टेन्सिङ गरेर या भ्याक्सिन लाउने सम्भावना भइसकेपछि बसेर एउटै क्लासमा बसेर एउटै मात्र टिभी हेऱ्यो भने पनि काठमाडौँ या त्यो प्रदेशको कुनै पनि राम्रो स्कुलले पढाएको कुरा ठ्याक्कै पढ्न पायो नि। सम्भावना त छ नि, गर्ने कोसिस गर्यो भने होइन, सम्भावना छ। तर अब लिडरसिपले गर्छ कि गर्दैन। मन्त्रीमण्डल त्यो एक्जिक्युटिभ बडी त यही हो। त्यहाँ लिडरै नभएपछि त लिडरविहीन भएपछि त हरेक दिन पछाडि जानु भनेको शिक्षा स्वास्थ्य हाम्रो अर्थतन्त्र सबैमा हामी हरेक दिन अझै पछाडि अझै पछाडि अझै पछाडि जानु। यसले अन्तिममा के गर्छ त? अनि विद्यार्थी उफ्रिन्छन्, भ्याक्सिन लाग्दैन, हामी जाँच दिँदैनौँ, हामी क्लास जाँदैनौँ। द्वन्द्व यही हो। अघि तपाईँले मलाई सोध्नु भएको रूपहरू भनेको यही हो। देशको भविष्य उफ्रिरहेको हुन्छ किनभने लिडरसिपले डेलिभरी अथवा चाहिँ प्रपर इन्टरभेन्सन गरिरहेको हुँदैन। नेपालको सम्भावना चाहिँ मैले यो विषयमा मलाई नेपालको युवाहरूसँग अलिकति रिक्वेस्ट पनि गर्न मन लागेको छ। के बताउनुहोस् त? अहिले म देख्छु मूलतः क्राइसिस म्यानेजमेन्टसँग सम्बन्धित विषय नै रह्यो। युवाहरू चाहिँ के छन् भन्दाखेरि अब अहिले नगरे कहिले नगर्ने, हामीले नगरे कहिले नगर्ने, कहिले हामीले नगरे कसले गर्ने भनेर फेसबुकमा लेख्न त साह्रै सजिलो छ, इन्स्टाग्राममा लेख्न त साह्रै सजिलो छ। डेलिभरी गर्ने ठाउँमा चाहिँ पर्याप्त युवा आएको छैन, डिमान्ड गरेका छैन, अरूको पछि लागेर हिँडेको छ। 18 वर्ष हुन पाएको छैन, उसलाई एन्टरप्रेन्योर बन्नु छ। कसैसँग 4-5 वर्ष बसेर लातबात खाएर केही कुरा सिकेको पनि छैन, एकैचोटि लात र बात खाएर सिकेको पनि छैन, केही सिकेको पनि छैन। उसलाई एकैचोटि ओनर एन्ड सिइओ अफ XYZ कम्पनी भनेर फेसबुकमा राख्नु परेको छ। ऊ कसैको अन्डरमा बस्न चाहँदैन। तपाईँ कसैको अन्डरमै बस्न चाहनु हुँदैन भने, कसैसँग सहकारै गर्न सक्नुहुन्न भने तपाईँ सोसाइटीको एउटा फङ्सनल एलिमेन्ट कसरी हुनुहुन्छ? 18-19 मा बिना कुनै ब्याकग्राउन्ड, बिना कुनै अर्थ, आफ्नो ब्याकअप, फाइनेन्सियल ब्याकअप उसलाई चाहिँ नि एन्टरप्रेन्योर मात्रै बन्नु छ। बरु लोकसेवाको एक्जाम दिनुहोस्, तयारी गर्नुहोस्, पढ्नुहोस्, सरकारी यो चाहिँ ब्युरोक्रेसीमा छिर्नुहोस्, अनि देश परिवर्तन हुन्छ क्या। हाम्रो युवा चाहिँ नि अलि भट्किएको, अलि सबै त भन्दिनँ, तर मास युवाले चाहिँ नि देशलाई कन्ट्रिब्युट गर्नुपर्नेमा चाहिँ नि पर्याप्त त्यो राइट डाइरेक्सन नपाइरहेको हो कि पनि जस्तो लागिरहेको छ। तपाईँलाई म एउटा अलिक फरक ढङ्गले विषय उठान गर्छु, किनभने द्वन्द्वसँग सम्बन्धित विषय। नेपालको राजनीतिमा जुन यो युवा पुस्ताको जो हामी अनुहार देखिरहेछौँ नि, यो सम्भावना भएको, यो राम्रो पनि बोल्छ, कसैलाई यो दूतावासबाट चलेको भन्छन्, कोही चाहिँ डलरे भन्छन्, कोही भारूवाला भन्छन्, जे भन्ने पनि जो नयाँ युवा पुस्ता छ, कोही चिनको भन्छन्, कोही कताका। तर यी जो मानिस छन् पञ्चायत विरुद्धको आन्दोलनमा लागि परेका वामपन्थी पृष्ठभूमिका र काङ्ग्रेस पृष्ठभूमिका युवा पङ्क्तिले काङ्ग्रेस अथवा कम्युनिस्ट, काङ्ग्रेस र कम्युनिस्टको नेतृत्व ड्राइभ गरिरहेको छ। युनिभर्सिटीहरू र स्कुलहरू, त्यो कलेज तहदेखि लिएर अझ तलका स्कुलहरू निरन्तर ती पक्षहरूको क्रीडास्थल भए। त्यसले निरन्तर उत्पादन पनि गरिरह्यो। को उत्पादन गर्यो? विद्यार्थी गरेन, काङ्ग्रेस उत्पादन गर्यो, कम्युनिस्ट उत्पादन गर्यो। र त्यो नेतृत्व अहिले पनि प्रभाव कुनै न कुनै ढङ्गले अनुयायी भएर होस् या प्रभावशाली भएर बसिरहेको छ। भलै त्यसको लोयल्टीमाथि नेपाली जनको प्रश्न छ। तपाईँको दृष्टिकोणमा नि 62-63 पश्चात त्यो जो विद्यार्थी पुस्ता छ, युवा पुस्ता छ, त्यो पार्टीसँग आबद्ध छैन। किनभने तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ स्कुल र कलेजमा पार्टीको नाम लिँदाखेरि अलिक घृणा व्यक्त गर्छन् र नयाँ पुस्ता, खास गरी अलिक इन्फर्मेसन टेक्नोलोजीसँग निकट रहेको पुस्ता, अलिक आफूलाई अलिक महत्त्वकाङ्क्षी नभनौँ, त्यो आकाङ्क्षा पुरा गर्न चाहने पुस्ता, खास गरी विश्व बुझ्दै गएको छ,
त्यो त्यहाँबाट बाहिर गएको छ। अब आउन सक्ने जो खतराको कुरा गर्दा, द्वन्द्वको कुरा गर्दा, यो राजनीतिक नेतृत्वसँग त्यो संलग्न भइरहेको छैन र नयाँ पुस्ता अलि अलग भएको छ। यसलाई तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ? मैले अलिकति केही तस्बिरहरू, किनभने पञ्चायतकालमा पनि स्वतन्त्र राष्ट्रवादी विद्यार्थी मण्डल जो मण्डलेको नामले परिचित थियो त्यसले ध्वंस गर्यो। पछि अब यही काङ्ग्रेस र कम्युनिस्टका जो विद्यार्थी पुस्ताका मानिस छन्, केहीले त अलिअलि गरे, तर त्यो शुद्ध त पञ्चायत विरुद्ध ढुङ्गा हान्ने र पञ्च विरुद्ध प्रहार गर्ने भन्दा पछिल्लो आफै नेतृत्व सम्हाल्ने ठाउँमा प्रवेश गर्दा यो आफै दुत्कारिएको, अर्थात् त्यो आफै असफल भएको छ र नयाँ पुस्ता योसँग आकर्षित हुने ठाउँ छैन, किनभने त्यहाँ त्यो आकर्षक हुन सक्ने त्यो व्यक्तित्व देखिएको छैन। यसलाई द्वन्द्वसँग कसरी जोड्ने बताउनुहोस् त? अब एउटा यो छ नि, पुरानो पार्टीहरूमा त एउटा लेगेसी जस्तै भयो। म 2008मा धनकुटामा एउटा रिसर्च गर्न गएको थिएँ। त्यतिखेर त वाइसिएल एकदमै त्यो भनौँ न माओवादीको चाहिँ नि फ्रन्ट लाइनमा चाहिँ नि बदमासी गर्दै हिँड्ने होइन एउटा चाहिँ जत्था, त्यसलाई काउन्टर गर्न चाहिँ नि एमाले युथ फोर्स खडा गरेको। 7 क्लासको विद्यार्थी चाहिँ सरकारी स्कुलमा कि वाइसिएल हुँदो रहेछ कि युथ फोर्स हुँदो रहेछ है। भनेपछि आज 2021-13 वर्षमा त्यो 7 क्लासको विद्यार्थी कहाँ पुग्यो? अहिले पनि तपाईँले भन्नुभएको एकदमै सही हो। एउटा अलिकति सिटी सेन्ट्रिक, अलिकति राम्रो एक्सपोजर, यही अघि भने नि वर्ड पावर पोइन्ट सबै सिकेको बुझेको, स्कुलै लेभलबाट बुझेको, एकाडेमिक कुरा पावरहरू इम्पावर्ड भएको, अलिकति इम्पावर्ड भएको युवा चाहिँ नि अहिलेको पोलिटिक्ससँग चाहिँ नि डिससेटिस्फाइड भएर होइन, उतै भएर नयाँ पार्टी खुलेका, त्यसमा अलि बढी संलग्न भएका छन्। तर एट द सेम टाइम यो मैले अघि कुरा गरेका जेनेरेसन पनि, ती युवाहरू पनि अझै पनि त्यो ट्रेडिसनल पार्टीसँग फेरि इम्पावर्ड नभएका कारण, उहाँहरू क्षमता नभएको अलिकति कम भएको कारण लद्दु टाइपको त्यता जाँदो रहेछ भन्ने जानुभएको छ। कतिजना हुइममा जानुभयो होला। तर मेरो उहाँहरू जस्तो विद्यार्थी सङ्गठनहरूलाई म कहिले प्रश्न पनि गर्छु क्या, हामीले यो गरे, हामीले फलान ठाउँमा यो गरे, टायर बाले, लाइब्रेरी बनाउनु भयो तपाईँको युनिभर्सिटीमा, नयाँ 100वटा पुस्तक ल्याउनु भयो, 10वटा ल्याब थप्नुहोस् न, अनि पो विद्यार्थी सङ्गठन। राम्रो टिचर आएन, राम्रो टिचर ल्याउनु पऱ्यो भनेर 4वटा नयाँ टिचर ल्याउने चाहिँ नि काम गर्नुहोस् न, अनि पो विद्यार्थी सङ्गठन। नेतालाई चाहिएको बेलामा चाहिँ शक्ति प्रदर्शन गर्न जाने के को विद्यार्थी सङ्गठन? अनि पो विद्यार्थी हुँदा विद्यार्थीलाई इम्पावर गर्ने काम गर्नुहोस् न, समग्र नेपालभरि भएका विद्यार्थीलाई इम्पावर गर्ने काम गर्नुहोस् न, अनि पो विद्यार्थी सङ्गठन काम गर्नु छ। पुच्छरको सबैलाई भने होइन है, फेरि कतिजनाले राम्रो काम, तर समग्र तपाईँले सबै ट्रेडिसनल पोलिटिकल पार्टीको सङ्गठन हेर्नुभयो भने युवाहरूको सङ्गठन, विद्यार्थी पनि त युवै हो नि, विद्यार्थी र युवाको सङ्गठन हेर्नु पऱ्यो भने आफ्नो जेनेरेसनलाई, आफू जस्तो विद्यार्थीलाई इम्पावर गर्ने होइन कि कसैको भेस्टेड इन्ट्रेस्टको पछाडि शक्ति देखाउनको लागि, उफ्रिनको लागि प्रयोग भइरहेको छ भनेपछि यसले फेरि के भइरहेछ त, अझै पनि एउटा युवा डिससेटिस्फाइड, काङ्ग्रेस एमाले जोइन गर्न चाहँदैन, नयाँ पार्टी खोल्न चाहन्छ, अर्को नयाँ पार्टी खोल्न चाहन्छ। नयाँ मात्रै खोलेर पनि सधैँ समाधान त नहोला, तर एटलिस्ट विचारको खेल्ने ठाउँ हुन्छ। कुनै न कुनै रूपमा त्यो डिससेटिस्फाइड पपुलेसन पनि अन्तर्द्वन्द्वमै पनि फस्या छ है। अनि यो अर्को ग्रुप जो इम्पावर्ड छैन र बाध्यताले पनि उसलाई मेरो अब्जेक्टिभ के पनि थाहा छैन, मेरो मिसन के पनि थाहा छैन, उसलाई भिजन पनि कसैले दिँदैन र ऊ सधैँ पनि यो दासमाना शिक्षामा बढिरहन्छ, अनुयायी भएर हिँडिरहेछ। डम्बरू बजाएर कुरा यही 7 सालपछि भन्नुहोस्, पञ्चायतपछि भन्नुहोस्, विद्यार्थी यो युवा सङ्गठनहरूको फेरि अझै पनि एउटा साइकल नेपालको समग्र राजनीतिलाई चाहिँ द्वन्द्वमा, अस्थिरतामा ल्याइरहनमा चाहिँ यो खालको भूमिकाले गर्दा पनि यो कन्टिन्यू हुन्छ। भोलि लिडर फेरि त्यहीँबाट आउँछ, त्यही राजनीति गरेको मान्छे आउँछ, ऊ आफू इम्पावर्ड भएन। यो चिज, यो साइकललाई चाहिँ नि ब्रेक गर्न अबको यो क्राइसिसको टाइममा चाहिँ नि
अबको लिडरसिपहरूले चाहिँ यतातिर चाहिँ ध्यान दिनै पर्छ क्या। ध्यान कहाँबाट दिन्छ? ऊ आफैमा ज्ञान छैन, कहाँबाट ध्यान दिन्छ? अब त्यही क्षमता भएको भए तपाईँले यति सिकाउनु पर्थ्यो र। त्यही भएर एउटा यो अर्को चाहिँ नेपालमा खड्किएको यो एडभोकेसी ग्रुपहरूले पनि पर्याप्त यस्तो सेन्सिटिभ म्याटरहरूमा अवेरनेस एजुकेसन प्रोग्रामहरू अलिकति गरेको। एडभोकेसी ग्रुपै स्वयं गाइडेड छ भन्छ। तपाईँ यहाँ अनेक संस्थाहरूका चर्चा आइरहेछन्, यति करोड र यति अरब डोनेट गरेको, उसको मिसनमा काम गर्छ। त्यो एडभोकेसी हामी गएको ग्रुपबाट त त्यो राष्ट्रिय हित समाजको हितको कल्पनै गर्नु बेकार। तपाईँसँग म नि अब बिट मार्ने ढङ्गले विषय उठान गर्छु है। संसारमा द्वन्द्व गरिबीका कारण पनि भएको छ, द्वन्द्व देशभक्तिका कारण पनि भएको छ, द्वन्द्व धर्मका नाममा पनि भएको छ, जातीय नाममा भएको छ, क्षेत्रीय आकाङ्क्षाहरूका कारण पनि भएको छ। नेपालमा हेर्दाखेरि यी सबै कुरालाई प्रेरित गर्ने, उर्वर बनाउने प्रयत्न यहाँको राजनीतिक नेतृत्वले दिएको छ। जस्तै धर्मको विषय प्रबल रूपमा कुनै पनि बेला उठ्न सक्छ, जातीय विषय कुनै पनि बेला उठ्न सक्छ। गरिब र धनी बीचको दूरी धेरै बढेर गएको छ। 46 साल अगाडिको काङ्ग्रेस र कम्युनिस्टको नेताहरूको तुलना गर्नुहोस्, आजको दिनमा त्यो देखेको पुस्ताले त्यो झलझल हेरिरहेको छ, यसले लुटेको छ यो देश भन्ने ऊ मनन गरिरहेको छ। यो समग्र हेर्दाखेरि नेपालको जो आन्तरिक अवस्था छ, एकातर्फ यस्तो उर्वर छ द्वन्द्वका लागि, दोस्रो यही विदेशीहरूको चलखेलको स्थिति छ। जस्तै बीआरआईको यो खाली कुरा गर्छन्, मिलेनियम च्यालेन्ज कर्पोरेसनको अर्को कुरा आउँछ, कालापानी, लिपुलेक, लिम्पियाधुरा अहिले पनि नेपालको हो भनेर दाबी त गरियो, तर त्यहाँ अर्कै बसेको छ, त्यो हो पनि नेपालकै हो जमिन। अनि कहिले एकैछिनमा नेता देशभक्त बन्छ, एकैछिनमा लोयल्टी चेन्ज गरेको जस्तो देखा पर्छ। यो दुविधा 12 बुँदे भएर नेपालको राजनीति दिल्ली सम्झौता सहमति भएर यो ठाउँमा प्रवेश गरेको छ। अनि यस्तो स्थितिमा तपाईँ के सम्भावना देख्नुहुन्छ त? जुन मैले तस्बिर बताएँ द्वन्द्वविद भएको हुनाले द्वन्द्व र नेपाली जनको यथार्थ चित्रण, यसलाई कसरी हेर्ने? यो एउटा दुःखद चित्रण हो नेपालको। सङ्घीयता, नयाँ एउटा संरचना आउँछ, व्यवस्था आउँछ, अनि त्यो हामी सबैलाई थाहा छ त्यो किन त्यसले इफेक्टिभली काम गरिरहेको छैन होइन। अनि त्यही नेताले त्यो जसले गर्न सक्थ्यो उसले गर्दैन, त्यही लिडरसिपले जसले यसलाई इफेक्टिभ बनाउन सक्थ्यो। यो त डिसेन्ट्रलाइज हो नि, हरेक मान्छेकै एक्सेस हुने गरेर बनाएको हो नि यो संरचना होइन। तर फेरि यो आन्तरिक गिजोलो हुन्छ अनि व्यवस्था परिवर्तनको कुरा हुन्छ, फेरि मान्छेलाई बरु पुरानै व्यवस्था वा नयाँ फेरि होइन धर्मनिरपेक्षता यो चाहिँ खारेज गर्नुपर्छ। यो ब्याक एन्ड फोर्थ यो सबै कुरा भइरहनुको कारण चाहिँ उही के अघि हामीले यसलाई भन्यौँ, मान्छे इम्पावर्ड छैन। इम्पावर्ड नभएको मान्छेले ऊ आफ्नो परिवारको रोजीरोटी गर्न सक्दैन। यो सबैको जड भनेको गरिबी र मान्छे चाहिँ नि इम्पावर्ड नहुनु नै हो। मान्छे इम्पावर्ड नभएपछि रिसोर्स कहाँबाट पाइन्छ त? म केसँग संलग्न भयो भने, मैले आफूलाई केसँग आइडेन्टिफाई गरेँ भने त्यो रिसोर्स मैले धुत्न सक्छु, पाउन सक्छु भनेपछि अब उसले के गर्न थाल्छ त? आफूलाई कुनै वर्ग, कुनै पार्टी, कुनै जातसँग उसले आफूलाई आफ्नो पहिचान बनाउन थाल्छ कि होइन। अब अनि हाम्रो सोसाइटी अलिकति हिपोक्रेटिक पनि छ। एकातिर हामीलाई धर्मनिरपेक्षता चाहिएको छ, ओभरअल देशको लागि चाहिँ हामीलाई धर्मनिरपेक्षता चाहिएको छ। हामीलाई कुनै एक धर्मको, कुनै एक जातिको हुँदैन यो भनेर हामीलाई चाहिँ एउटा चाहिँ नि भनौँ न प्लेन फिल्ड चाहिएको छ। अर्कोतिर फेरि हामीलाई नम्बर 1 किराँत प्रदेश चाहिएको छ। त्यो हिपोक्रेटिक भयो कि भएन होइन? आइडेन्टिटी नहुने हो भने त जब चाहिँ नि हिन्दू राज्यबाट यो नेपाल चाहिँ अगाडि बढेर एउटा धर्मनिरपेक्ष विविधताका साथसाथै कुनै एक धर्मको या कुनै एक जातिको चाहिँ नि सुप्रिमेसी हुनुहुन्न भन्ने मोडलमा गइसकेपछि फेरि भित्रभित्र त्यो किराँतको आवाज कसले उठाउँछ?
तामसालिङको आजकल त्यो सुनिन छोड्यो, कसले उठाउँछ? यही नेताजीहरू जो चाहिँ नि आफ्नो रिसोर्स के भन्यो भने मलाई पैसा आउँछ, के भन्यो भने मलाई चाहिँ नि यो हुन्छ नि अनइन्फर्म्ड सिटिजनहरूको चाहिँ नि मलाई चाहिँ नि लोयल्टी या चाहिँ नि मलाई सपोर्ट आउँछ भनेर यो छ्यास छुस कहिले धर्म, कहिले जात, कहिले क्षेत्र के भने मलाई छिमेकीको सपोर्ट आउँछ। बहुल राज्य भन्यो भने अब अरू त केही छैन, सरकारमा आउने, माफी पनि माग्ने, अनेक अनेक फुदा जोड्ने, अनेक नयाँ नारा दिने, बेवकुफ बनाउने, आफू स्थापित अनि आफू फेरि अब अहिले छुट्टिनु भयो, छुट्टिएको दिन फेरि बहुल राज्यको कुरा गर्ने भन्छ। यही हो। अब म त अब सल्युसन के हो भन्नु होला भन्नुहुन्छ, फेरि पनि समाधान चाहिँ सरकार त छ, समाधान चाहिँ के र यो सम्भावना के तपाईँ के देख्नुहुन्छ? सम्भावना भनेको यही, अब यो हरेक यो कुरा आउँछ फेरि सबै कुराहरूमा आफ्नो चाहिँ नि मन्त्रीमण्डल पूर्णतादेखि सबै कुरा जनतामा डेलिभरी हुनु पर्यो, जनताको ह्युमन निड्स एड्रेस हुनु पर्यो, जनताको स्वास्थ्य, जनताको जीवन रक्षा गरिदिनु पर्यो। अर्को साल तपाईँलाई म भेट्छु कि भेट्दैन मलाई थाहा छैन, म मर्न सक्छु। हामीमध्ये कोही पनि भ्याक्सिनेटेड मान्छे पनि अर्को साल रहन्छन् रहन्नन् थाहा छैन भनेपछि यो जनताको जीवन रक्षा गरिदिनु पर्यो, जनताको मर्मलाई एड्रेस गरिदिनु पर्यो। काम गर्न पाएको छैन, 3-4 महिना लकडाउन भएको छ, मोटरसाइकल चलेको छैन, डबल कर तिर्न लगाएको छ, किन? त्यो चिजहरूमा चाहिँ जनतालाई राहत दिनु पर्यो। यसरी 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 अहिले भने नि मैले विद्यार्थीले राजनीति गर्दा समग्र देशको आफ्नो पार्टीको मात्र झन्डा होइन, समग्र देशको विद्यार्थीलाई एड्रेस हुने गरेर चाहिँ नि राजनीति गरिदिनु पर्यो। युवा सङ्गठनले सम्पूर्ण युवाको रोजगारीको, शिक्षाको मुद्दा उठाउनु पर्यो। र त्यो सबै चिज गरिदिनको लागि नेतृत्वले एकपटक गान्धारीको पट्टी खोलेर आफ्नो देशप्रति, मैले यत्रो वर्ष यो देशको लागि लडेकै हो, मैले पनि जेल बसेकै हो, तर मैले बिचमा बाटो बिराएछु कि भनेर त्यो कालो पट्टी एकचोटि खोलेर अब मैले देशको लागि केही गर्नै पर्छ, नत्र भने अरू त अरू कोभिडको क्राइसिसले मेरो देश सखाप पार्छ, मेरो अर्थतन्त्रलाई अर्को 50 वर्ष पछाडि पार्छ भनेर त्यो गान्धारी पट्टी एकचोटि खोल्नुपर्छ। गान्धारी पट्टी खोल्नु पर्यो। हस्, तपाईँसँग म अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद छ। यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद जीवनजी, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रणय शमशेर जबरा, द्वन्द्वविद तथा जनस्वास्थ्यका जानकार। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.